साथीहरु नमस्कार, बिपटी न्यूज अपडेटमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला नेकपामा बढ्दै गएको विवाद, प्रधानमन्त्री सरकार र त्यसै गरी संस्थामा मुरैको विवादको कारण यति बेला सचिवालय बैठक सार्नुपर्ने ओली पक्षको माग प्रस्ताव अहिले त्यसकै भएको छ। त्यसै क्रममा मैले आज यो अपडेट लिएको छु। तपाईँलाई यो अपडेट गर्नुभन्दा अगाडि एउटा तपाईँले यहाँ एउटा कमेन्ट, एउटा लाइक अनि एउटा सब्सक्राइब त्यति तपाईँले गरिसक्नु भएको छैन भने कृपया गर्नु गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आजको अपडेटतिर अघि बढ्न चाहन्छु। आन्तरिक विवादमा चुलेको बेला बुधबार बोलाएको सचिवालय बैठक केही दिन सानो पर्यो। नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्तावक र महासचिव तथा अर्थमन्त्री विष्णु पौडेलले कार्यकारी अध्यक्ष पुष्कमल दाहालको प्रचण्डको निवासमा पुगेका छन्। सचिवालय बैठकको एक दिन अघि मंगलबार बिहान अध्यक्ष दाहाल निवास पुगेका प्रचण्ड निवास पुगेका महासचिव पौडेल बीच आन्तरिक विवाद समाधान बारे छलफल भएको दुवै पक्षले बताएको छ। पार्टीभित्रको जारी विवादको समाधानको सूत्र खोजेर मात्रै पार्टी कमिटीका बैठक बस्नुपर्ने अध्यक्ष ओलीको प्रस्ताव महासचिव विष्णु पौडेल मार्फत आएको अध्यक्ष प्रचण्ड दाहालको सचिवालयले बताएको छ। महासचिव पौडेलले भोलिका लागि बोलाएको बैठक केही पर सरौँ, सहमतिका लागि छलफल गरौँ भन्ने अध्यक्ष ओलीको प्रस्ताव ल्याउनु भएको थियो। दाहाल प्रचण्डको सचिवालय सोले भन्यो, सचिवालयले नै तय गरेको बैठकको मिति भएकाले भोलि सचिवालय नै छलफल गरौँला भनेर अध्यक्षले भन्नुभएको छ। पार्टी कमिटी बैठकमा आपसी विवाद गरेर समस्या झन् जटिल बनाउनुभन्दा दुई अध्यक्ष र अन्य नेताहरूबीच छलफल गरेर समाधानसहित छलफल गर्नुपर्ने प्रस्ताव महासचिव पौडेलले लिएको बताएको छ। तर अध्यक्ष प्रचण्डले भने विवादमा सबै विषयमा छलफल गर्नकै लागि एजेन्डा समेत तय गरेर सचिवालय बैठकले नै मिति तोकेकाले अहिले आएर स्थान नमिल्ने बताएको छ। महासचिव विष्णु पौडेलले पार्टीका कार्यकारी अध्यक्षसँग भएको भेटमा उपलब्धि नभएको बताए। समाचार बन्ने गरी केही कुरा भएन, भोलिको बैठकबारे छलफल भएको हो भन्ने प्रश्नको जवाब उनले भने हो, तर समाचार बन्ने कुरा भएन। नेकपाको सचिवालय बैठक बुधबार दिउँसो 1 बजे बोलाएको छ। यसअघि लामो समयको रसाकसीपछि कार्तिक 28 गते सचिवालय बैठक बसेको थियो। सचिवालय बैठक अघि अध्यक्ष दुवै पत्र मार्फत एकअर्कामा आरोप प्रत्यारोप गर्ने क्रम चलेको थियो। दुवै अध्यक्षले आफ्नो समूहमा कसरी अघि बढ्ने भन्ने व्यापक तयारी पनि रहेको छ। अध्यक्ष तथा प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्ड सहितका वरिष्ठ नेताहरू जलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी सेठाले सचिवलाई बैठक बोलाउन भन्दै सहमति पत्र बुझाएका थिए। प्रचण्ड नेपालका 5 सचिवालय सदस्य पटक पटक अनौपचारिक बैठक बसेर सचिवालयको औपचारिक बैठकका लागि दबाव सिर्जना गरेका थिए। शुक्रबारको बैठकमा अध्यक्ष प्रचण्डले एकल राजनीतिक प्रस्ताव पेश गरेका थिए, जसलाई अध्यक्ष ओली पक्षले आरोप पत्रको संज्ञा दिँदै फिर्ता हुनुपर्ने माग गरेका छन्। खनाल गौतम लगायतका नेताहरूले भने उक्त प्रस्ताव आफूहरूको पनि समर्थन रहेको सचिवालयको छलफल हुनुपर्ने बताइरहेका छन्। अध्यक्ष तथा प्रधानमन्त्री ओलीले यसै बीचमा वरिष्ठ नेता नेपाल उपाध्यक्ष गौतम लगायतका नेताहरूसँग सल्लाह गरेका छन्। अध्यक्ष ओलीले बैठक स्थगन गरेर समस्या समाधानका लागि छलफल गर्नुपर्ने प्रस्ताव अध्यक्ष प्रचण्डले अस्वीकार गरेपछि बुधबार बोलाएको बैठकलाई लिएर अनिश्चय भने पैदा भएको छ भनेर यति बेला कान्तिपुर.com लेखिएको छ। तपाईँलाई कस्तो लाग्यो यो अपडेट बारे, अनि त्यसै गरी मेरो च्यानलबारे, अनि मलाई मेरो शैलीबारे कस्तो लाग्यो, यो न्युज शैली तपाईँलाई कस्तो लाग्यो, त्यस्तै कमेन्ट गर्दै गर्नुहोला। तपाईँहरूसँग हामी लाइक, कमेन्ट र सब्सक्राइबबाट पक्कै पनि जोडिनेछौँ। यो अपडेटबाट बिबीलाई बिदा दिनुहोस्। नमस्कार, सबैको जय होस्, सबैलाई नमस्कार अनि जय नेपाल।